सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गराउ। एनएनबी बैंकमा पैसा लुट्ने एकजना पक्राउ सम्बन्धी प्रसङ्गबाट। महोत्तरीको एनएनबी बैंक लुट्ने समूहका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। घटनाको झन्डै दुई महिना पश्चात भारत बिहार राज्य मधुबनी जिल्ला पोस्ट फुलहर टोल गोपालपुर तेह्र हरलाखी टोलका 20 वर्षीय अजय कुमार लाई महोत्तरी प्रहरीले पक्राउ गरेको हो। बुधबार महोत्तरीको मटिहानी नगरपालिका 8 बाट उनलाई पक्राउ गर्न सफल भएको महोत्तरीको प्रहरी प्रवक्ता डिएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका अजयमाथि हात हतियार र चोरी डाका शीर्षकमा मुद्दा दर्ता गरी जिल्ला अदालत महोत्तरीबाट हिरासतमा राख्न 7 दिनको म्याद लिई अनुसन्धान गरिरहेको छ। महोत्तरी गाउँपालिका 2 स्थित रहेको एनएनबी बैङ्कको शाखामा जेठमा दिउँसो 4-5 को हतियारधारी समूहले कर्मचारी तथा सेवाग्राहीलाई हतियार देखाएर 15,01,493 रुपियाँ तथा कर्मचारीको मोबाइल लुटेका थिए। नम्बर उल्लेख नभएको 2 वटा मोटरसाइकलमा चढेर आएका उनीहरू बैङ्क लुटेर फरार भएका थिए। सुरुमा 38 सर्वोच्च अदालतले कोशी प्रदेश सरकारको मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्ति असंवैधानिक भन्दै बदर गरिदिएको छ। बिहिबार न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको इजलासले थापाको नियुक्ति बदर गर्दै थापा पदमुक्त हुन आदेश गरेको छ। साथै अदालतले साउन 17 गते नयाँ मुख्यमन्त्री नियुक्ति गर्ने गरी प्रक्रिया प्रारम्भ गर्न परमादेश दिएको छ। नयाँ सरकार गठनका लागि परमादेश समेत दिएको छ। गत असार 21 कोशी प्रदेशका सभामुख बाबुराम गौतमले गौतमको हस्ताक्षर समेत संलग्न गरी काङ्ग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापा नेतृत्वको सरकार गठन भएपछि निवर्तमान मुख्यमन्त्री एवं एमाले नेता हिक्मत कार्कीले सभामुखको हस्ताक्षर कानून र संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। गत सोमबार न्यायाधीश सुषमलता माथेमा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त रिट निवेदन माथिको सुनवाईका लागि पुनः इजलासमा पठाउने आदेश गरेको थियो। यसको कुनै राजनैतिक दलसँग आबद्धता रहेको भए पनि सभामुखको पदमा निर्वाचित भइसकेपछि निजको दलीय आबद्धता कायम नरही निजको हैसियत त स्वतन्त्र र तटस्थ अवस्थाको रहन्छ रहनुपर्दछ। प्रदेश सभाका सबै राजनैतिक दलहरू र सदस्यहरूप्रति सभामुखले समदूरी र समान व्यवहार कायम राख्नुपर्ने हुन्छ। सभामुखले प्रदेश सभामा रेफ्री वा अम्पायर प्रकृतिको भूमिका निर्वाह गर्नुपर्दछ। सभामुख वा सभाध्यक्षलाई निष्पक्ष र तटस्थ राख्ने अभिप्रायले नै नेपालको संविधानको धारा 186 अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिने व्यवस्था गरिएको हो। कुनै खास राजनीतिक दल वा कुनै दलका सदस्यलाई समर्थन गर्नुको स्वाभाविक अर्थ एउटासँग विशेष सम्बन्ध र अन्यसँग भिन्न प्रकारको सम्बन्ध कायम राखेको भन्ने हुन जान्छ। नियुक्तिका लागि समर्थन गर्नेले अविश्वासको प्रस्तावको समर्थनमा पनि समर्थन गर्न पाउने अवस्था आइपर्दछ। संसदीय अभ्यासको तुलनात्मक अध्ययनबाट समेत सरकार गठन प्रक्रियामा सभामुखले समर्थन जनाएको दृष्टान्त पाउन सकिएन। सरकार गठनका लागि सहयोग गर्ने वा अन्य यस्तै कुनै कारण देखाएर सभामुखले निष्पक्षता र तटस्थ रहनु पर्ने संसदीय सम्बन्धी संसदीय अभ्यासको मर्म मूल्य मान्यता प्रतिकूलका काम वा व्यवहार गर्न मिल्दैन। संविधानमा सभामुखले मुख्यमन्त्री नियुक्तिका सन्दर्भमा समर्थन जनाउनु हुँदैन भनी किटानी रूपमा उल्लेख गरिएको नभए पनि निजले मत दिन पाउने सीमित अवस्था सम्बन्धमा नेपालको संविधानको धारा 186 धारा 182 को उपधारा 7 रहेको प्रकृतिको अपवाद स्वरूपको प्रावधानले सभामुखलाई त्यस प्रकारको अधिकार वा अनुमति प्रदान गरेको देखिँदैन। सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेश सभा सदस्यको पनि हैसियत रहेको भनी छुट्टै थप वा दोहोरो भूमिकाको दावी गर्न मिल्दैन। निजले सभामुखको भूमिकामा सीमित रहनुपर्दछ। प्रत्यर्थी सभामुख श्री बाबुराम गौतमले श्री उद्धव थापालाई मुख्यमन्त्री पदमा नियुक्तिका लागि प्रदेश प्रमुख समक्ष बहुमत सदस्य रहेको देखाउने प्रयोजनका लागि पेश गरिएको प्रस्ताव दावी पत्रमा हस्ताक्षर गरी जनाएको समर्थन संवैधानिक विधिशास्त्र, संवैधानिक नैतिकता, संसदीय अभ्यास र नेपालको संविधानमा रहेका प्रावधान समेतका दृष्टिले उचित, वैध र स्वीकार्य देखिएन।
त्यस प्रकारको त्रुटिपूर्ण प्रस्ताव दाबी पत्रलाई स्वीकार गरी प्रदेश प्रमुखबाट मिति 2080/3/21 गरिएको नियुक्ति समेत नेपालको संविधानको धारा 168 को उपधारा 2 समेतका कानून र संवैधानिक विधिशास्त्र अनुकूल देखिएन। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम रिट निवेदक हिक्मत कुमार कार्कीको नेतृत्वमा 2079 पौषमा सरकार गठन भई उसै बखत धारा 168 को उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गरेको र सरकार सञ्चालन भई आएको कुरामा विवाद देखिएन। केही महिना सरकार सञ्चालन भएपछि विकसित घटनाक्रमको सन्दर्भमा निजले संविधानको धारा 188 को 2 र 3 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्ने अवस्था आए अनुसार प्रदेश सभामा परीक्षण हुँदा निजले विश्वासको मत प्राप्त गर्न नसकेको भन्ने देखिएको छ। यस अवस्थामा संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्न नमिल्ने कुनै उचित कारण देखिएन। संविधानको धारा 168 को उपधारा 2-3 तथा धारा 188 को उपधारा 2 को बनोट लगायत संवैधानिक अभ्यासको दृष्टिले हेर्दा सरकार गठनका लागि उक्त धारा 168 2 बमोजिमको विकल्प रहेसम्म सो विकल्प अप्नाउनु नै मनासिब हुन्छ। प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रावधान धारा 168 को उपधारा 3 रहेको हुँदा उपधारा 2 बमोजिमको विकल्प संविधान सम्मत तवरबाट अपनाउँदा सो प्रक्रियाबाट मुख्यमन्त्री नियुक्त हुन नसकेमा वा नियुक्त भए पनि निजले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा 3 बमोजिम प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। तसर्थ जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने भएकाले विवादित विषयका सन्दर्भमा अहिलेको अवस्थामा संविधानको धारा 168 2 बमोजिम सरकार गठन गर्नु नै संविधान सम्मत हुने देखियो। धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने प्रावधानको पालना गर्नुपर्ने अवस्था रहन्छ। अत यसमा नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम प्रत्यर्थीहरूका नाममा देहाय बमोजिमको आदेश जारी गरिएको छ। क मुख्यमन्त्री पदमा प्रत्यर्थी मध्येका श्री उद्धव थापालाई नियुक्तिका लागि श्री प्रदेश प्रमुख समक्ष प्रस्तुत गरिएको दाबी पत्रमा प्रत्यर्थी माननीय सभामुख श्री बाबुराम गौतमले हस्ताक्षर गरी जनाउनु भएको समर्थन यसरी पेश भएको त्रुटिपूर्ण दाबी पत्रलाई मान्यता दिई प्रदेश प्रमुखबाट श्री उद्धव थापालाई कोशी प्रदेशको मुख्यमन्त्री पदमा मिति 2080/3/21 गरिएको नियुक्ति र तत्सम्बन्धमा भए गरिएका काम कारवाहीहरू नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्ने विकल्प रहेसम्म सो विकल्प अप्नाउनु वाञ्छनीय देखिएको उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने देखिएको हुँदा आजका मितिले 7 दिनभित्र अर्थात् 2080/4/17 नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी प्रत्यर्थी कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा परमादेशको आदेश जारी हुने ठहर छ। उपरोक्त प्रकरण ख बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त हुने नै भएकाले रिट निवेदनको माग बमोजिम अहिले नै रिट निवेदकलाई सरकारको नेतृत्व गर्ने अवसर दिनु दिलाउनु भनी रिट आदेश जारी गरिरहन परेन। रिटमा पूर्व मुख्यमन्त्री कार्कीले मुख्यमन्त्री थापाको नियुक्ति बदर गरी संविधानको धारा 168-3 अनुसार प्रदेशको ठूलो दलको संसदीय दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्ति गर्न परमादेश माग गर्नुभएको थियो। सर्वोच्चले कार्कीको माग बमोजिम परमादेश दिन भने अस्वीकार गरेको छ। सर्वोच्चले सभामुखको समर्थन संविधान सम्मत नभएको पनि उल्लेख गरेको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अवैध कारोबार र तस्करी नियन्त्रण गर्न सबै सरकारी निकायको समन्वयात्मक भूमिका आवश्यक रहेको बताउनु भएको छ। बिहीबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारको स्थलगत अनुगमनपछि सञ्चारकर्मीसँग कुरा गर्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले सरकारी निकायहरूले समन्वयकारी रूपमा एकअर्का लाई सूचना आदान प्रदान गरी काम गर्नुपर्ने बताउनुभयो। उहाँले एउटा मात्रै भूमिकाले राम्रो परिणाम आउन नसक्ने बताउनुभयो। अर्थमन्त्रीले करिब एक क्विन्टल सुन प्रकरणमा पनि एउटा सरकारी निकायको सूचनाको आधारमा अर्को सरकारी निकायले बरामद गरेको बताउनुभयो। उहाँले सरकारी निकायको सूचनाको आधारमा अर्को सरकारी निकाय काम गर्दा गैर कानुनी गतिविधिलाई न्यूनीकरण गर्न सकिने बताउनुभयो। उहाँले विमानस्थलमा रहेको राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नागरिक उड्डयन प्राधिकरण बीच समन्वयात्मक भूमिका भए मात्रै गैर कानुनी गतिविधि कम गर्न सकिने उल्लेख गर्नुभयो। त्यो पनि हेऱ्यौँ र यो विभिन्न निकाय हाम्रो सरकारको विभिन्न निकाय राज्यको विभिन्न निकाय यो अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले सँगै काम गरिरहनु भएको छ। आफ्नो जिम्मेवारीहरू छ र त्यसमा एउटा समन्वयकारी भूमिका पनि निर्वाह हुनुपर्ने हुन्छ। यो कसरी यहाँको सिस्टम चल्छ र कसरी यो कस्टम प्रक्रिया अगाडि बढ्छ, कुन मन्त्रालयको पदाधिकारीहरूको कुन जिम्मेवारीहरू छ र यो भन्सारबाट सामान आउँदै गर्दाखेरि के कस्ता प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ र क्या हाम्रो प्राविधिक रूपमा अरू हिसाबले के समस्याहरू छन्, यी कुराहरू चाहिँ यो छलफलको क्रममा प्रस्तुतिको क्रममा पनि साथीहरूले चाहिँ राख्नु भएको छ र मैले यो छ त्यस्तै गरेर यो नागरिक उड्डयनको त यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै उहाँहरूले चाहिँ त्यो सञ्चालन त्यसमा चाहिँ सहभागी हुनुहुन्छ। सबैको चाहिँ समन्वयकारी भूमिका हुनु पऱ्यो, एकअर्कालाई चाहिँ सहयोग पुर्याउनु पऱ्यो। हिसाबले चाहिँ फुत्किन नपाउँ, प्रवेश गर्छन् पुलिसको मार्फत पर्ला अथवा अर्को मार्फत पर्ला, यो उड्डयन मन्त्रालयको चाहिँ मार्फत जाला या चाहिँ कस्टमको मार्फत जाला, कसैले पनि यो विषयमा आधिकारिक व्यक्तिहरू बाहेक जोसुकै भए पनि एकदम चिनेकै कोही व्यक्ति छ, एकदमै फलानु पदमै भए व्यक्ति छ भने पनि उसलाई त्यो रुल लागु हुनुपर्छ कि निश्चित जुन प्रक्रिया छ त्यो विधि छ त्यो पुरा गरेर मात्रै प्रवेश पाउनुपर्छ र जथाभावी जो पनि आउने म त फलानुको तर्फबाट प्रतिनिधि भएर आएको छु भन्ने चाहिँ छुट कसैलाई नै हुनुहुन्न त्यहाँ। अर्थमन्त्री महतले अपराध गर्ने तस्करी गर्ने मनसाय भएका व्यक्तिहरूले नयाँ नयाँ प्रविधिको प्रयोग गरिरहेको भन्दै विमानस्थल भन्सारमा जडित प्रविधिलाई समय अनुकूल स्तर उन्नति गर्नुपर्ने बताउनुभयो। उहाँले प्रविधिलाई स्तर उन्नति गर्नका लागि चाहिने प्रविधि जनशक्ति अर्थ मन्त्रालयले पूरा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। अर्थमन्त्री महतले विमानस्थल भन्सारमा गैर कानुनी रूपमा भइरहेको गतिविधिलाई अनुसन्धानमा जोडिएको निकायहरूले निगरानी गर्नुपर्ने बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 पक्षमा सबै राजनीतिक दलहरू एक हुन आवश्यक रहेको बताउनुभयो। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै कानुन मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले मिटर ब्याज पीडितको पक्षमा सिङ्गो मुलुक रहेको बताउनुभयो। कानुन मन्त्री गुरुङले सामन्तवादका अवशेषहरूको अन्त्यका लागि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको बताउनुभयो। को तर्फबाट म चाहिने यसमा धेरै कमी कमजोरी भए, प्रक्रियागत ढङ्गमा पनि कमी कमजोरी भयो, सँगसँगै प्रतिस्थापन विधेयकको रूपमा यहाँबाट उत्पत्ति भएर गएको विधेयक हामीले त्यहाँबाट सामान्य विधेयककै रूपमा पठाउनु पर्ने बाध्यता, यो अपरिहार्यताको आवश्यकताको लाई हेरेर त्यो बाध्यता परिआएको सन्दर्भमा म माफी चाहन्छु सबभन्दा पहिले त, किन भन्दाखेरि यहाँबाट एउटा भनेर पठाउनु भयो फेरि उताबाट अर्को भनेर हामीले पठाउनु पर्ने बाध्यता पनि आइपऱ्यो, त्यस कारणले गर्दाखेरि त्यो बाध्यता
को चाहिने यो चाहिने बाध्यताको अवस्थामा हामीले पठा यो चाहिने र अपरिहार्यताको लाई पनि हेरेर त्यो सामान्य विधेयकको रूपमा जसरी हामीले पठायौँ त्यस सन्दर्भमा मैले नेपाल सरकारको तर्फबाट यहाँ उभिएर चाहिने माफी माग्न चाहन्छु। किन भन्दाखेरि चाहिने पीडितको पक्षमा मैले आज फेरि पनि उभिनु पर्दछ, सिङ्गो मुलुकले उभिनु पर्दछ, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनहरू पीडितकै पक्षमा उभिने हो, सामन्तवादको अवशेषहरूको अन्तका लागि हामीहरू एकै ठाउँमा उभिनै पर्छ, उभिन्छौँ पनि, हामी कोही पनि सामन्तवादको अवशेषको पक्षमा कोही पनि उभिँदैनौँ। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ चाहिने रूप फेरे पनि फेरेर आए पनि त्यो विधेयकको सार चाहिँ फेरिएको छैन भन्ने मलाई फेरि लागिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो सार नफेरिकन रूप त फेरियो, त्यसमा मैले अघि नै माफी पनि मागेँ र त्यसको सार चाहिँ नि सारभूत रूपमा त्यसले फेरि वास्तवमा पीडकहरूलाई यो चाहिँ नि अनुचित लेनदेन गर्ने पीडकहरूलाई फेरि कानुनी दायराभित्र ल्याउने काम गर्छ यो विधेयकले। त्यसो भएको कारणले गर्दाखेरि सारभूत रूपमा सार चाहिँ नफेरेको रूप चाहिँ फेरिएको अवस्था आइपुग्नु पर्दाखेरि म दुखित छु, मैले चाहिने माफी पनि चाहन्छु। उहाँले विधेयकको रूपमा फेरिए पनि सार नफेरिएको प्रति माफी माग्दै आगामी दिनमा सरकारले यस्तो कमी कमजोरी नगर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले 100 किलो सुन तस्करी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको संलग्नता बिना हुन नसक्ने भन्दै गृहमन्त्री अनुसन्धानको दायरामा आउनुपर्ने माग राखेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै नेकपा एमालेका राष्ट्रिय सभाका दलका नेता देवेन्द्र दाहालले गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने कुरा नभएको भन्दै अब गृहमन्त्री पनि अनुसन्धानको घेरामा आउनुपर्ने बताउनुभयो। दाहालले गृहमन्त्री अर्थमन्त्रीलाई जानकारी नभई यति ठूलो परिणाम सुन तस्करी हुन नसक्ने बताउनुभयो। उहाँले सिङ्गो विमानस्थलको सुरक्षा व्यवस्था कस्तो छ, त्यसको जवाब कसले दिने भन्दै प्रश्न गर्नुभयो। उहाँले सुरक्षा व्यवस्थामा खटिएका कर्मचारी, भन्सार कर्मचारी र गृहमन्त्री एवं अर्थमन्त्री अनुसन्धानको दायरामा आउनुपर्ने बताउनुभयो। उहाँले सुन तस्करी कानको जरैदेखि छानबिन गर्न उच्च स्तरीय संसदीय छानबिन समिति बनाउनु पर्ने र समितिमा राष्ट्रिय सभा सदस्यहरू पनि रहनुपर्ने माग गर्नुभयो। बनाएको देखिएको छ। नेपालमा यही श्रावण 3 गते 155 किलो 468 ग्राम समग्रमा सुन मात्र 100 किलो भनिएको छ र यो साइकलको ब्रेक सु भनेर त्यसभित्र ल्याइएको छ र यो हात्ती सरहको 100 केजी सुन हवाई मार्गबाट भित्रिँदा थाहा नपाउने सरकार खास गरी गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठेको छ। सिङ्गो विमानस्थलको सुरक्षा व्यवस्था कस्तो छ, भन्सार चेकिङ भन्सारको सुरक्षा व्यवस्था कस्तो छ, त्यसको जवाफ कसले दिने हो? गृहमन्त्रीले होइन र अर्थमन्त्रीले होइन र सिङ्गो यो सरकारले दिनुपर्ने होइन, तर आफूले कुनै जवाफ देता लिनु नपर्ने जस्तो गरी गृहमन्त्री निकै चुर्ती फुर्तीका साथ विमानस्थलमा जानुहुन्छ र कुनै टार कुनै कोर्टलाई छाडिँदैन भनेर मन्तव्य दिनुहुन्छ। मेरो विचार तर त्यसो भएको छैन सम्मान्य अध्यक्ष महोदय। श्रावण 4 गते उहाँलाई अवसर थियो किनभने त्यसै दिन राष्ट्रिय सभाको बैठक थियो, उक्त सदनलाई सम्बोधन गर्दै उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो, तर त्यो समय पनि गुज्रिसक्यो किनभने यो सरकारका गृहमन्त्रीले त्यसो गर्नु भएन। अझै उहाँ त के नगरियो भनेर जबकि भन्सार कार्यालय त्यसभित्रका सम्पूर्ण कुराहरूलाई छिचोलेर बाहिर आएर चाहिँ सुन पक्राउ परेको छ र के नगरे भनेर उहाँ ताउरमाउर गरिरहनु भएको छ। यो नैतिकताको विषय भनेर उठाउन खोजिरहेका छैनौँ, यो त अब 3 गते राजीनामा दिएको भएदेखि त्यो नैतिकताको विषय हुन्थ्यो किनभने मैले यो सुरक्षालाई व्यवस्थित गर्न सकिनँ भनेर उहाँले राजीनामा दिएको भए हुन्थ्यो। अब त्यो विषय त गृहमन्त्री अर्थमन्त्री लगायत विमानस्थलको सुरक्षासँग सम्बन्धित सम्पूर्ण सुरक्षा संयन्त्र र भन्सारमा कार्यरत सम्पूर्ण संयन्त्र अनुसन्धानको घेरामा आएको छ भन्ने मलाई लाग्छ। यो त नैतिकताको विषय मात्रै होइन सम्मान्य अध्यक्ष महोदय, नैतिकताको विषय भएको भए त उहाँले 3 गते नै राजीनामा दिनुहुन्थ्यो, अब त उहाँ अनुसन्धानको घेरामा रहनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसैले सम्मान्य अध्यक्ष महोदय, यस्तो अति नै संवेदनशील विषयमा यो तस्करीलाई संरक्षण गर्ने सरकारले छानबिन गर्न सक्ने विषय पनि रहेन, त्यसैले यो सुन तस्करी काण्डको जरैदेखि छानबिन गर्नको लागि
उच्च स्तरीय संसदीय छानबिन, उच्च स्तरीय छानबिन समिति, उच्च स्तरीय छानबिन समिति भन्नाले त्यो विश्वासिलो भयो भने, विश्वासिलो भयो भने संसदीय पनि हुन सक्छ, किनभने हामीले त्यो पनि हेरेका छौँ, संसदीय छानबिन समिति पनि हेरेका छौँ, त्यसले एउटा मुसो पनि पत्ता लाउन सकेन। त्यसकारण यो यदि संसदीय विश्वासिलो छानबिन समिति बन्छ भने यो राष्ट्रिय सभालाई पनि सामेल गरिनुपर्छ। दलका नेता दाहालले सुन तस्करीमा उच्चताको नेतृत्व सामिल भए पनि अनुसन्धानको दायरामा ल्याउन नसकेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले वर्तमान सरकार सुशासनका पक्षमा दृढताका साथ अगाडि बढिरहेको बताउनु भएको छ। सप्तेरी कलेजले आयोजना गरेको टेक एक्सन 2023 को उद्घाटन गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले भ्रष्टाचार विरुद्ध सरकारले अभियान नै सञ्चालन गरेको प्रश्न पार्नुभयो। केही राम्रा काम गरेर आम जनता र युवामा सकारात्मक सन्देश दिने लक्ष्यका साथ सरकार अघि बढेको उहाँको भनाइ छ। वर्तमान अवस्थामा देखा परेका समस्या समाधानका साथै आगामी दिनमा उत्पन्न हुन सक्ने असहज परिस्थितिको सामना गर्नका लागि सूचना तथा प्रविधिको सही उपयोग आवश्यक भएको उहाँले बताउनुभयो। नेपालमा पनि पछिल्ला दशकमा अन्य क्षेत्रको तुलनामा सूचना तथा सञ्चार प्रविधिमा उल्लेख्य प्रगति भएको भन्दै मन्त्री शर्माले सरकारले पनि यसको आवश्यकता महसुस गरी विभिन्न क्षेत्रमा सूचना प्रविधिको प्रयोग बढाएको उल्लेख गर्नुभयो। उहाँले मानवीय जीवनको बहुयामी पक्षमा सूचना प्रविधिले महत्त्वपूर्ण प्रभाव पारेको बताउनुभयो। सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा गइसकेको बताउँदै उहाँले कुल पुँजीगत खर्चको 1% बजेट अनुसन्धानमा खर्च गर्ने बताउनुभयो। तर पछिल्लो समयमा आउँदाखेरिमा अझ यो कोभिड पेन्डामिक जुन हामीले व्यवहार पर्यो त्यस पछाडिमा आउँदाखेरिमा त हाम्रो दैनिक जीवनमा सूचना र प्रविधिको कति महत्त्व छ, हाम्रा जीवनका बहुआयामिक पक्षमा सूचना र प्रविधिले कस्तो प्रभाव पार्छ, राज्य सञ्चालन सरकार सञ्चालनदेखि लिएर व्यक्तिले आफ्नो व्यक्तिगत जीवन यापन गर्ने सन्दर्भमा पनि सूचना र प्रविधिको के महत्त्व छ भन्ने विषयमा हामीले वास्तवमै व्यवहारिक रूपमा धेरै गहिरो शिक्षा हासिल गरिसकेका छौँ, गहिरो ढङ्गले यसको अध्ययन गरिसकेका छौँ। र अहिले पछिल्लो समयमा आउँदाखेरिमा जुन ढङ्गले अन्तर्राष्ट्रिय रूपमा विकास भएको छ, अघि पनि यहाँबाट कुरा उठ्यो, आर्टिफिसियल इन्टेलिजेन्स, ब्लक चेन लगायतका जति पनि साइबर सुरक्षाका विषयहरू, जति पनि विषयहरू उठेका छन् वास्तवमा यी अत्यन्तै महत्त्वपूर्ण छन्। नेपाल सरकार सुशासनको पक्षमा दृढतापूर्वक उभिएको छ। विकास खर्च अर्थात् पुँजीगत खर्चको 1% बजेट हाम्रो यी रिसर्चमा खर्च गर्ने भनेर बजेटबाट घोषणा नै गरेको छ, त्यो तपाईँहरू सबैलाई थाहा छ, त्यो सरकारको प्राथमिकताको कुरा पनि हो। त्यस कारणले गर्दाखेरिमा त्यति मात्रै नभएर डिजिटल नेपाल फ्रेमवर्क भन्ने हाम्रो कार्यक्रम छ, र त्यो कार्यक्रम नेपालले अहिले क्षेत्र सालबाट अगाडि बढाएको त्यसलाई कार्यान्वयन गरिरहेको छ। र हामीले सूचना प्रविधिको क्षेत्रलाई हाम्रो कृषि क्षेत्रमा विक्रम सम्बत 2076 सालदेखि अगाडि बढाइएको डिजिटल नेपाल फ्रेमवर्क कार्यक्रम मार्फत कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायतका क्षेत्रमा सूचना प्रविधिको प्रयोग बढाइएको उहाँको भनाइ छ। मन्त्री शर्माले सरकारी सेवामा सूचना प्रविधि सम्बन्धित दक्ष जनशक्तिलाई आकर्षण गर्ने गरी सरकारले योजना बनाएको बताउनुभयो। साथै सङ्घीय निजामती ऐनमा आइटी समूहलाई अलग बनाउने तयारी भइरहेको भन्दै उहाँले युवालाई सरकारी सेवामा प्रवेश गराएर देशप्रति प्रतिबद्ध बनाउने र स्वदेशमै रोजगारी सृजना गर्ने सरकारको लक्ष्य रहेको प्रश्न पार्नुभयो। बागमती प्रदेश सरकारले भरतपुरमा जनस्वास्थ्य प्रयोगशाला सञ्चालन गरेको छ। काभ्रे धुली खेलमा प्रदेश स्तरको प्रयोगशाला चलाइएको बागमती सरकारले सेवा विस्तार गरेको हो। बागमती प्रदेशमा जनसङ्ख्याको चाप रहेका कारण थप प्रयोगशाला खुलेको हो। धुली खेलमा प्रयोगशालाको व्यापक मा रहेको मेसिन उपकरणहरू ल्याइएको भरतपुरमा प्रयोगशाला सुरु भएको हो। बागमती प्रदेश प्रयोगशाला प्रमुख नारायण बहादुर कार्कीले प्रयोगशालाको शुल्क सस्तो रहेको बताउनुभयो। सङ्घीय सरकारको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नै कायम गरेको शुल्क यहाँ लिने गरेको उहाँले बताउनुभयो। अनि प्लेटले एमसिबी एमसिएस अल प्रोफाइल यसबाट
स्याम्पल राखिदिनुहोस् आफै उसले कति स्याम्पल ड्र गर्नुपर्ने हो स्पेसिमेन राखेपछि कति स्याम्पल ड्र गर्ने हो त्यो अनुसार गर्छ र नमुना अनुसार 25 रुपैयाँ देखि 1500 रुपैयाँसम्म परीक्षण शुल्क रहेको कार्कीले जानकारी दिनुभयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा अवस्थित नर्थ अन्नपूर्ण आधार शिविरमा रहेको पञ्चकुण्ड ताल पर्यटकको आकर्षण बनेको छ। समुद्र सतहदेखि 4100 मिटर उचाइमा करिब 20,000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको यो ताल अन्नपूर्ण हिमाल आरोहण र आधार शिविरको भ्रमणमा जाने पर्यटकहरूको मुख्य आकर्षण बन्ने गरेको छ। यस क्षेत्रमा पुग्ने पर्यटकहरू हिमालको फेदीको उपत्यकामा आकाशे नीलो रङ्गको पानीले भरिएको तालको अवलोकन गर्दा मोहित भएर फर्किने गरेका छन्। आधार शिविरबाट वरिपरि घेरिएका हिमालको फेदीमा रहेको विशाल ताल नै यहाँको प्रमुख आकर्षण बनेको छ। ग्लेसियर क्षेत्रमा फैलिएको यो हिमताल हिउदयाममा विभिन्न 5 कुण्डको आकृतिमा देखिने भएकोले कुण्डको नाम पञ्चकुण्ड नामाकरण गरिएको नरच्याङका पर्यटन व्यवसायी तेज गुरुङले बताउनुभयो। उहाँका अनुसार सन् 1950 हिमाली आरोही लिएर आएका शेर्पाहरूले यस तालको नाम डिकोचो ताल भनेर नामाकरण गरेका थिए। हिमाली फेदीमा उचाइमा रहेको कारण पानी जमिरहने भएकोले जम्ने तालको अर्थको रूपमा शेर्पाहरूले कोचो ताल नामाकरण गरेको भए पनि पछि स्थानीयवासीले तालको भू बनोटका आधारमा पञ्चकुण्ड नामाकरण गरेका हुन्। यसको नाम डिकिचो ताल भनेर राखिएको थियो। यो डिकिचो भन्ने शेर्पा भाषामा जम्ने ताल भन्ने हुँदोरहेछ। पछि यसलाई हामीले यसको तालसम्म आउने यहाँसम्म बाटो आइसकेपछि हामीले आफ्नै नाम राखेर यसको नाम पञ्चकुण्ड ताल भनेर राखेका छौँ। र पञ्चकुण्ड तालको लम्बाइ चौडाइ कति छ, क्षेत्रफल कति छ, अहिलेसम्म नापिएको अवस्था छैन। आगामी दिनमा यसको नाप्ने काम होला र अहिले हाललाई त्यसले हेरेर धार्मिक क्षेत्रको रूपमा यसलाई विकसित गर्न खोजिरहेछ। पालिकाको केन्द्र पोखरे बगरबाट 22 किलोमिटरको गाडीमा यात्रा पश्चात हुमखोलासम्म आउन सकिन्छ। त्यो गाडीको यात्रा पश्चात करिब 21 किलोमिटरको पैदल यात्रा पश्चात हामी यो अन्नपूर्ण बेस क्याम्पसम्म आइपुग्न सक्छौँ। 4190 मिटरको उचाइमा रहेको यो नर्थ अन्नपूर्ण बेस क्याम्प अत्यन्तै पर्यटकीय सौन्दर्यताले भरिपूर्ण क्षेत्र छ। यहाँ चाहिँ सन् 1950 जुन 3 तारिकका दिन फ्रान्सको रिसस हार्गोजले अन्नपूर्ण प्रथम हिमालको आरोहण गर्नुभएको थियो। हार्गोजले आरोहणका लागि आधार शिविर जान प्रयोग गरेको पदमार्गलाई पछ्याउँदै विक्रमसम्म 2068 मेरिज हार्गोज पदमार्गको पहिचान गरिएको थियो। नारच्याङको होम खोलासम्म सवारी साधन र त्यहाँबाट 22 किलोमिटर पैदल यात्रा गरेर एकै दिनमा आधार शिविर पुग्न सकिन्छ। कालीमाटी तरकारी बजारका सटरहरू बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारिज गर्नुपर्ने भन्दै राष्ट्रिय किसान सञ्जालले कालीमाटी तरकारी बजार विकास समितिको कार्यालयमा धरना दिएका छन्। बजार र सटर स्टलहरू खुल्ला प्रतिस्पर्धा मार्फत भाडामा लगाउनु पर्ने र बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारिज गर्नुपर्ने भन्दै किसान सञ्जालले धरना दिएका हुन्। सञ्जालले बजारमा 50% सटर र स्टलहरू उत्पादक किसानलाई सहुलियत दरमा छुट्याउनु पर्ने, बजार विकास समितिमा 50% किसान प्रतिनिधि सुनिश्चित हुनुपर्ने माग पनि अघि सारेको छ। किसान र उपभोक्ता हित विरोधी निर्णय खारिज गर्नुपर्ने लगायतका माग राख्दै 4 दिनदेखि निरन्तर समितिको कार्यालय धरना दिएको अखिल नेपाल किसान सङ्घका महासचिव बाबुराम थापाले बताउनुभयो। माटी फलफुल तथा बजार विकास समिति मा रहेका सटरहरू अहिले 600 भन्दा बढी सटरहरू चाहिँ खाली भएको अवस्था छ र यी सटरहरू भाडामा दिने प्रक्रिया त्रुटिपूर्ण छ र यो प्रक्रिया खेदजनक छ भनेर हामीले यहाँको विकास समितिलाई कुरा उठाइरहेका छौँ र यी सटरहरू र स्टलहरू कम्तीमा पनि खुल्ला चाहिँ प्रतिस्पर्धाबाट भाडामा लगाइनुपर्छ र खुल्ला प्रतिस्पर्धाको विधि अवलम्बन नगरिकन भाडामा लगाइएका सटर स्टलहरूको सम्झौता खारेज गर्नुपर्छ भनेर हामीले जोडदार हाम्रो राष्ट्रिय किसान सञ्जालको तर्फबाट माग हामीले प्रस्तुत गरेका छौँ र यहाँ रहेका सटर स्टलहरू मध्ये 50% चाहिँ के अरे सटर स्टलहरू चाहिँ वास्तविक किसानहरू
उत्पादक किसानहरुलाई चाहिँ सुलभ मूल्यमा चाहिँ तपाईको भाडामा दिइनुपर्छ भनेर हामीले चाहिँ माग प्रस्तुत गरेका छौं। धरना कार्यक्रममा समितिले गरेको निर्णय फिर्ता नगरेसम्म निरन्तर जारी रहने सञ्जालले जनाएको छ। त्यस्तै सञ्जालले लम्पी स्क्रिन रोगबाट पशु क्षति भएको, पशु बीमाको रकम नपाएको, तरकारी उत्पादन किसानले उचित मूल्य नपाएको भन्दै थप देशव्यापी आन्दोलन सुरु गरेको समितिले जनाएको छ। अब आर्थिक समाचार। गत आर्थिक वर्षको 11 महिनामा यार्सा गुम्बाको निर्यात 31% बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको साउनदेखि जेठसम्ममा 627 किलोग्राम यार्सा गुम्बा निर्यात भएको छ। यो अघिल्लो आर्थिक वर्षको समीक्षा अवधिभन्दा 31% बढी हो। अघिल्लो आर्थिक वर्षको अवधिमा निर्यात परिणाम 476 किलोग्राम थियो। गत आर्थिक वर्षमा यार्सा गुम्बाको निर्यात परिणामसँगै रकम पनि बढेको छ। आर्थिक वर्ष साउनदेखि जेठसम्ममा नेपालले 40,49,00,000 रुपियाँको यार्सा गुम्बा निर्यात गरेको छ। यो अवधि आर्थिक वर्षको समीक्षा अवधिको तुलनामा 36% बढी हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा नेपालबाट 29,67,476 किलोग्राम यार्सा गुम्बा विदेशिएको थियो। नेपालबाट 12 देशमा यार्सा गुम्बा निर्यात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 11 महिनामा नेपालबाट कम्बोडिया, चीन, फ्रान्स, जर्मनी, हङकङ, इटली, कोरिया, मलेसिया, सिङ्गापुर, संयुक्त राज्य युके, संयुक्त राज्य अमेरिका र भियतनाममा यार्सा गुम्बा निर्यात भएको थियो। समीक्षा अवधिमा नेपालबाट सबैभन्दा धेरै यार्सा गुम्बा निर्यात हङकङमा भएको छ। उक्त अवधिमा हङकङमा 18,87,00,000 रुपियाँको 273 किलोग्राम यार्सा गुम्बा निर्यात भएको छ। नेपालबाट यार्सा गुम्बा सर्वाधिक निर्यात गर्ने देशको सूचीमा दोस्रोमा कम्बोडिया छ। समीक्षा अवधिमा कम्बोडियाले 12,40,00,000 रुपियाँको 184 किलोग्राम नेपाली यार्सा भित्रिएको छ। हङकङ, कम्बोडिया निर्यात हुने हिस्साको कुल हिस्साको 3/4 बढी हो। नेपालबाट यार्सा गुम्बा सर्वाधिक निर्यात गर्ने देशको सूचीमा तेस्रो स्थानमा भियतनाम छ। विभागका अनुसार गत आर्थिक वर्षको समीक्षा अवधिमा भियतनाममा 4,53,00,000 रुपियाँको यार्सा गुम्बा विदेशिएको छ। त्यस्तै सिङ्गापुरमा 1,31,00,000, अमेरिकामा 1,14,00,000, चिनमा 97,10,000, मलेसियामा 80,38,000, संयुक्त राज्य अधिराज्यमा 20,63,000 र फ्रान्समा 10,29,000 यार्सा गुम्बा नेपालबाट निर्यात भएको छ। यसै गरी इटलीमा 9,78,000, जर्मनीमा 2,30,000, कोरियामा 62,000 यार्सा गुम्बा विदेशिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।